हेलो एभ्रिवान स्वागत छ सबैलाई सिटिभिटीको कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टमा र आज हामी युनिट थ्रीको पार्ट थ्री भिडियोमा छौँ है र आज हामीले मेनली पढ्ने भनेको इन्टरनेट भनेको के हो इमेल भनेको के हो र सँगसँगै हाम्रो ट्रान्समिसन मिडिया भने के हो त ती तिनवटा टपिकका बारेमा आज हामी कभर गर्नेछौँ है जुन हाम्रो एज अ सिलेबसमा हेर्दाखेरि चाहिँ बाँकी थियो यहाँ हेर्न सक्नुहुन्छ यति पोर्सन चाहिँ हाम्रो बाँकी थियो है योभन्दा माथिको कुरा हामीले पढिसकेका छौँ ल र यी टपिकहरू चाहिँ आज हामीले कभर गर्नेछौँ है र योभन्दा प्रिभियस टपिकहरूमा कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्न सक्नुहुन्छ एज अ कमेन्ट गरेर अब कम्युनिकेसन मिडिया भनौँ वा हामीले एज अ यसलाई डाटा ट्रान्समिसन मिडिया वा सिम्पली ट्रान्समिसन मिडिया पनि भन्छौँ डजन्ट म्याटर सबै भन्नुको मिनिङ एउटै कुरालाई रिप्रेजेन्ट गर्छ क्या अर्थात् ट्रान्समिसन मिडिया भने के रहेछ त सिम्पली ट्रान्समिसन मिडिया अरू कम्युनिकेसन मिडिया भनेको हाम्रो एउटा पाथ हो क्या एउटा बाटो हो होइन एउटा च्यानल हो जसको मद्दतले हामीले के गर्न सक्छौँ त एक ठाउँदेखि अर्को ठाउँमा डाटाहरू हामीले ट्रान्समिसन गर्न सक्छौँ के वा सेन्ड गर्न सक्छौँ हेर है ट्रान्समिसन मिडिया भनेको एउटा बाटो हो एउटा माध्यम हो होइन जसको मद्दतबाट हामीले के गर्न सक्छौँ ट्रान्समिसन गर्न सक्छौँ क्या अर्थात् एउटामा भएको कुराहरू अर्को ठाउँसम्म हामीले पुर्याउन सक्छौँ र बाटो हाम्रो यो तार बल्ला नि हुनसक्छ जसलाई हामीले एज अ वायर भन्छौँ अर्को हाम्रो बिना तार वायरलेस पनि हुनसक्छ है यति कुरा बिर्सिनु भएन जस्तो हामीले कम्प्युटर नेटवर्कमा तारबाट पनि कनेक्ट गर्न सक्थ्यौँ र बिना तार पनि कनेक्ट गर्न सक्थ्यौँ हो त्यो कम्प्युटरमा हाम्रो एक ठाउँदेखि अर्को ठाउँमा डाटा पुर्याउनको लागि जुन बाटो थियो नि तारबाट होस् वा वो हाम्रो बिना तारबाट होस् होइन वाइफाई ब्लुटुथबाट होस् त्यो हाम्रो बाटोलाई नै हामीले के भनिरहेछौँ त कम्युनिकेसन वा ट्रान्समिसन मिडिया भन्ने रहेछौँ क्या र कम्युनिकेसन मिडियाले हाम्रो के गर्छ त हामीले पठाएको डाटाहरू पुग्यो कि पुगेन त त्यो कुराहरू पनि भेरिफाई गर्ने काम गर्दछ है र एज अ नर्मल हामीसँग दुई टाइपको कम्युनिकेसन मिडिया छ एज अ मेजर एउटा गाइडेड मिडिया अर्को हाम्रो अनगाइडेड मिडिया छ र गाइडेड मिडियाको पनि हाम्रो तिनवटा फेमस टाइपहरू छन् कोएक्जेल केबल ट्विस्टेड पेयर केबल र फाइबर अप्टिक्स केबल यो तिनवटा केबलहरू छन् है अर्को हाम्रो अनगाइडेड के मिडियामा धेरै कुराहरू छन् तर हामीले मेजर यी तिन दुईवटा टपिकहरू कभर गर्नेछौँ एउटा हाम्रो कम्युनिकेसन सेटेलाइट अर्को माइक्रोवेभ तपाईँहरूले वाइफाई ब्लुटुथ होइन हटस्पोट हाम्रो पोर्टेबल ल्यान्ड टेटरिङहरूको बारेमा पनि पढ्न सक्नुहुन्छ तर त्यो सबै कुराहरू तपाईँहरूले जान्नु भएको छ ब्लुटुथ वाइफाई हटस्पोटका स्पोटका कुराहरू सो त्यो मैले पार्टहरू चाहिँ स्किप गरेको छु है यति कन्फ्युजन छ भनेदेखि चाहिँ सोध्न चा चाहिँ फेरि पाइन्छ है ल अब हामी एज अ माथि माथि कभर गरौँ न त गाइडेड मिडिया भनेको के हो र अनगाइडेड मिडिया भनेको के चाहिँ हो र दुवैमा के फरक छ त त्यो कुरा हामी थोरै चर्चा गर्नेछौँ अनि हामी आफ्नो कन्टेन्टतिर चाहिँ अगाडि बढ्नेछौँ है ल मैले गाइडेड मिडियाको चाहिँ डी हटाइदिएँ के भयो त गाइड अर्थात् बाटो देखाउनु हो क्या के हो त बाटो देखाउनु हो भनेपछि गाइडेड मिडिया हाम्रो कस्तो मिडिया रहेछ यस्तो मिडिया हो जसलाई हामीले बाटो देखाउनु पर्छ भनेदेखि त्यस्तो मिडियाले हामी गाइडेड मिडिया भन्छौँ र प्रायः हाम्रो गाइडेड मिडियामा चाहिँ सबै फिजिकल मिडियाहरू पर्छन् जस्तो हाम्रो यी तिनवटा केबलहरू छन् होइन गाइडेड मिडियामा चाहिँ हाम्रो यी केबलहरू पर्छन् जहाँबाट चाहिँ हामीले डाटाहरू ट्रान्समिट गरिरहेको हुन्छौँ है र यो गाइडेड मिडियाले हाम्रो बााउन्डेड मिडिया भनिन्छ क्या किन बााउन्डेड मिडिया भनिन्छ त यो सबैको एउटा बान्ड्री छ क्या किनकि केबलको त आफ्नो बान्ड्री हुन्छ नि जहाँसम्म केबल पुग्छ त्यहाँसम्म मात्र डाटाहरू सेन्ड हुन्छ र मान्नु हाम्रो एउटा रुममा केबल आएको छ भनेदेखि जहाँनिर हाम्रो केबलको यो टुप्पो छ नि त्यहाँ मात्र हाम्रो कनेक्ट गराउन सक्छौँ क्या बाँकी ठाउँमा हाम्रो काहीँ पनि कनेक्सन हुँदैन कि त हामीले यसलाई काटेर फेरि कनेक्ट गराउनु पर्यो होइन बााउन्डेड छ क्या जहाँ जहाँसम्म हाम्रो तार छोएको छ त्यहाँ मात्र हाम्रो डाटाहरू ट्रान्समिट हुन्छ तर हाम्रो अनगाइडेड मिडिया चाहिँ अनबाउन्डेड हो क्या अर्थात् यसको कुनै लिमिट छैन जस्तो हाम्रो वाइफाई ब्लुटुथहरू रुममा एउटा कुनामा मात्र समात्छ त समात्दैन नि हामी रुम त चार रुमको चारैतिर मोबाइलहरू हल्लाएर होइन यताउता हिँडेर पनि वाइफाई ब्लुटुथबाट चाहिँ केही कुराहरू सेन्ड र रिसिभ गर्न सक्छौँ कि तिनीहरूको बान्ड्री छैन माने रेन्ज छ एउटा रेन्जसम्म टिप्ला तर त्यो रेन्जभित्र हामीले जतासुके पनि हिँड्न सक्छौँ कि होइन त्यो चाहिँ हाम्रो फाइदा छ है र अनगाइडेड मिडिया चाहिँ हाम्रो बिना तारवाला मिडिया हो जति पनि हाम्रो सेटेलाइट छन् होइन हाम्रो माइक्रोवेभ छ रेडियो वेभ होइन फ्रिक्वेन्सीहरू छन् ब्लुटुथ भयो वाइफाई टेटरिङ हटस्पोट हाम्रो सेलुर नेटवर्क टू जी थ्री जी फोर जी ती सबै हाम्रो गाइडेड मि मी... अनगाइडेड मिडियामा पर्छन् है ल अब तपाईँहरूलाई डिफ्रेन्स चाहिँ थाहा भइसकेको छ अब हामी सबै कुराहरू चाहिँ डिटेलमा पढ्दै अनि अगाडि बढ्छौँ है गाइडेड मिडियामा चाहिँ हाम्रो मेनली यी तिनवटा केबलहरू छन् एउटा हाम्रो कपर ट्विस्टेड पेयर केबल कपरको एक्जेल केबल र अर्को चाहिँ हाम्रो फाइबर अप्टिक केबल अब ट्विस्टेड पेयर केबल हेर्नु न नाम बढी क्लियर छ एक त पेयर केबल छ अर्थात् सबै केबलहरू हाम्रो जोडीमा हुनु पर्यो होइन सँगसँगै के भनिएको छ त ट्विस्टेड के एक त केवलहरू जोडीमा हुनु पर्यो र त्यसै सबै केवलहरू हाम्रो चाहिँ ट्विस्टेड क्या अर्थात् हाम्रो बटारिएको हुनु पर्यो क्या त्यस्तो केवललाई हामी ट्विस्टेड पेयर केवल भनिन्छ है जुन यहाँ हेर्न सक्नुहुन्छ के गरिएको छ त हाम्रो यो केवलहरू बटारिएका छन् कि हेर्नु न र सबै हाम्रो जोडी जोडीमा छन् है ठिक छ यस्तो केबललाई हामी के भन्छौँ त ट्विस्टेड पेयर केबल भनिन्छ र कतिजनाले थाहा हुँदैन कि ट्विस्ट किन गरिएको हुन्छ होइन ट्विस्ट गर्नु वा, वा के के एक आपसमा बटार्नुको मेन हाम्रो रिजन के छ त ताकि हाम्रो जति पनि इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सहरू आउँछन् नि होइन त्यो सबैलाई चाहिँ क्यान्सल गर्नको लागि वा त्यो सबैलाई चाहिँ हाम्रो हटाउनको लागि चाहिँ युज गरिएको हुन्छ है र ट्विस्टेड पेयर केवल हाम्रो जेनरली कनेक्टिभिटीको लागि युज गरिन्छ किनकि हाम्रो यो सस्तो हुन्छ कि अरू केवलहरूभन्दा एकदमै सस्तो पाइन्छ जुन तपाईँहरूले ल्यान्ड केबल क्याट सिक्स क्याट फाइभ होइन इथरनेट केबल भन्नुहुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट नामहरू भन्नुहुन्छ ती सबै केबल हाम्रो के हुन्छ ट्विस्टेड पेयर केबल हुन् है ल ठिक छ र यो ट्विस्टेड पेयर केबल पनि हाम्रो दुई तरिकाको हुन्छन् एउटा युटिपी अनसिल्डेड ट्विस्टेड पेयर केबल अर्को आउँछ हाम्रो सिल्डेड ट्विस्टेड पेयर केबल क्या shielded, अब अनसिल्डेडमा हाम्रो कुनै पनि सिल्ड हुँदैन अर्थात् यहाँ बाहिरको हाम्रो खोल होइन एउटा ज्याकेट हुन्छ अनि डाइरेक्ट हाम्रो यो केबलहरू हुन्छन् क्या तर सिल्डेड ट्विस्टेड पेयर केबलमा के हुन्छ त एक लेयर सिल गरिएको हुन्छ क्या ठ्याक्कै यस्तो हुन्छ हाम्रो यो बिचमा चाहिँ एउटा एक्स्ट्रा लेयरको सिल हुन्छ क्या जस्तै हेर नि यहाँनिर अनसिल्डेड थियो क्या बाहिरको ज्याकेट र ज्याकेट पछि सिधै हाम्रो पेयरको केबलहरू सिल्डेडमा के हुन्छ हाम्रो बाहिरको ज्याकेट त हुन्छ भित्र केबलहरू हुन्छ तर बिचमा एक लेयर अझ प्रोटेक्सनहरू हाम्रो दिएको हुन्छ क्या होइन ठिक छ ल नेक्स्ट छ हाम्रो कोएक्जियल केबल ल यो नाम बढी हाम्रो क्लियर छ कोएक्जिएबल र कोएक्जिएल किन राखियो त यदि दुइटा कन्डक्टरहरूलाई चाहिँ एकअर्कासँग प्यारलली राखियो भनेदेखि त्यसलाई नै हाम्रो कोएक्जिएल भन्छौँ क्या यसमा पनि हाम्रो दुइटा कन्डक्टरहरूलाई प्यारलली राखिन्छ एउटा त भित्र हुन्छ हाम्रो यो पिन जस्तो लामो हुन्छ होइन हो अलिक मोटो पनि हुन्छ कपरले बनेको हुन्छ है तामाले बनाएको हुन्छ केवल बाहिरको पनि हाम्रो एक्स्ट्रा लेयर हुन्छ क्या र यो बाहिरको हाम्रो एक्स्ट्रा लेयर र भित्रको हाम्रो यो लामो पिन जस्तो केवल दुवै एकअर्कासँग चाहिँ प्यारल हुन्छ क्या त्यस कारण यिनीहरूलाई हाम्रो कोएक्जियल भनिएको हो र हाम्रो यो कोएक्जियल केवललाई चाहिँ पिबुसी इन्सुलेसनबाट चाहिँ प्रोटेक्सन गरिएको हुन्छ सँगसँगै हाम्रो यो एउटा एक्स्ट्रा लेयर ज्याकेट पनि प्रोभाइड गरिएको हुन्छ होइन ल कतिले सोच्छन् कि भित्र हाम्रो तामा छ बाहिर पनि तामा छ कुनै कुनै बेला हाम्रो एलुमिनियम पनि हुन्छन् त्यति जान्नु पर्दैन सिम्पली बुझाउनु हाम्रो दुइटा यहाँ मेटलहरू छन् कतिले भन्छन् कि एउटा भित्र एउटा बाहिर किन राख्छन् त दुवैलाई सँगै टचाउँदैन नि त किनकि भित्रको हाम्रो यो पोजिटिभ हुन्छ बाहिरको हाम्रो यो नेगेटिभ हुन्छ क्या अब आफै बुझ्नु होला पोजिटिभ र नेगेटिभलाई टसायो भने के हुन्छ हो त्यही सेपरेसन गर्नको लागि हाम्रो यो बिचमा इन्सुलेसन हुन्छ र बाहिरबाट चाहिँ प्रोटेक्सनको लागि हाम्रो एउटा ज्याकेट राखिएको हुन्छ है, है। ल ला। लास्टमा चाहिँ हाम्रो फाइबर अप्टिक्स केबल अब नामबाटै काफी छ फाइबर फाइबर भनेको रेसा हो क्या होइन र अर्को चाहिँ हाम्रो अप्टिक्स भनेको लाइट अर्थात् यस्तो केबल जुन चाहिँ हाम्रो एकदमै फाइबर जस्तो मसिनो छ रेसा जस्तो छ तर त्यसमा हामीले चाहिँ अप्टिक्स अर्थात् लाइटहरू युज गरेर चाहिँ एक ठाउँको डाटाहरू अर्को ठाउँमा ट्रान्समिट गर्न सक्छौँ हो त्यस्तो केबललाई हामी फाइबर अप्टिक्स केबल भन्छौँ है र फाइबर अप्टिक्स केबलमा हाम्रो मेनली तिनवटा लेयर हुन्छ एउटा कोर क्ल्याडिङ र हाम्रो ज्याकेट ज्याकेट चाहिँ सबैमा हुन्छ है प्रोटेक्सनको लागि हाम्रो यो कोर लेयरमा चाहिँ लाइटहरू छिराइन्छ कि यसरी यसरी लाइटहरू हाम्रो छिराइएको हुन्छ क्या र अर्को चाहिँ हाम्रो क्ल्याडिङको लागि ग्लास युज गरिन्छ अब ग्लास नै किन युज गरे त डाइरेक्ट हाम्रो चिसापछि यो हाम्रो प्लास्टिक किन युज गरेन नि त हामीलाई थाहा था छ यदि कुनै पनि हामीले लाइटलाई चाहिँ प्लास्टिकमा सिधै ठोकायो भने के हुन्छ त लाइट हाम्रो हराएर जान्छ क्या अरू हाम्रो भ्यानिस हुन्छ एनर्जी चाँडै सकिन्छ तर हामीले ग्लासमा लाइट ठोकायो भने के हुन्छ त रिफ्लेक्ट हुँदै हुँदै होइन एक ठाउँदेखि अर्को ठाउँसम्म हाम्रो पुग्न चाहिँ सक्छ है त्यस कारण हाम्रो डाइरेक्ट ज्याकेट युज नगरेर चाहिँ ग्लासको हाम्रो क्ल्याडिङ चाहिँ युज गरिएको हुन्छ ल अर्को आउँछ हाम्रो अनगाइडेड ट्रान्समिसन मिडिया अब त बुझिसक्नु भएको छ बिना तारवाला मिडिया हो सो यसबाट हाम्रो डाटाहरू ट्रान्समिट गर्नको लागि हावा ओर स्पेसबाट चाहिँ गरिरहन्छन् किनकि कतिले एयर मात्र बुझ्छन् तर स्पेसमा हाम्रो होइन अर्थभन्दा बाहिर पनि त डाटा ट्रान्समिट हुन्छ नि त त्यस्तो केसमा के भएको हुन्छ त हाम्रो स्पेसमा पनि हाम्रो डाटाहरू ट्रान्समिट भइरहेको हुन्छन् है इन फर्म अफ इलेक्ट्रोम्याग्नेटिक वेभ होइन इलेक्ट्रोम्याग्नेटिक वेबमा हाम्रो फ्रिक्वेन्सीको फर्ममा चाहिँ डाटाहरू एक ठाउँदेखि अर्को ठाउँमा हाम्रो सेन्ड भइरहेको हुन्छ है जति पनि हामीले वायरलेस कम्युनिकेसन गर्छौँ नि वा बिना तारबाट गर्छौँ तपाईँलाई धेरै कुरा थाहा छ सिम कार्ड चलाउनुहुन्छ सिममा नि भेराइटी छ टु जी थ्री जी फोर जी छ होइन अर्को तपाईँहरूको वाइफाई छ ब्लुटुथ छ होइन हटस्पोट छ धेरै अप्सनहरू दिएको छ क्या ती सबैबाट पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ डाटाहरू सेयर गर्नुहुन्छ क्या ती सबै हाम्रो बिना तारवाला मिडियम हो क्या होइन रेडियो रेडियो पनि त सुन्नुहुन्छ नि हो त्यस्तो सबै टाइपको हामीले जति पनि डाटाहरू सेन्ड र रिसिभ गर्छौँ नि त्यो सबै हाम्रो अनगाइडेड ट्रान्समिसन मिडियामा पर्छ है फर्स्टमा चाहिँ हाम्रो माइक्रोवेभ र अर्को चाहिँ हाम्रो सेटेलाइट है हामी दुवै कुराहरू जानेमा जानेर मात्र अगाडि बढ्नेछौँ र माइक्रोवेभ भनेको हाम्रो एउटा इलेक्ट्रोम्याग्नेटिभ वेभ हो हुन त जति पनि हाम्रो डाटा ट्रान्समिसन गर्छौँ सबै इलेक्ट्रोम्याग्नेटिक नै हुन्छन् तर फरक के हुन्छ त माइक्रोवेभको फ्रिक्वेन्सी हाम्रो वान गिगा हर्स टू थ्री हन्ड्रेड गिगा हर्ससम्म चाहिँ हुन्छ है यदि कुनै पनि इलेक्ट्रोम्याग्नेटिभको फ्रिक्वेन्सी एक गिगा हर्जदेखि लिएर तिन सय गिगा हर्जसम्म छ भनेदेखि त्यसैले हामी माइक्रोवेभ भन्छौँ क्या सिम्पली तर बेफाइदा के छ त हाम्रो माइक्रोवेभको यो हाम्रो युनिडिरेक्सनल हुन्छ क्या युनिडिरेक्सनल भनेको एउटा डिरेक्सनमा मात्र पठाउन सक्छ होइन जस्तै यहाँबाट यहाँ मात्र पठाउन सक्छ यताबाट यता चाहिँ सक्दैन क्या होइन एउटा डिरेक्सनमा मात्र पठाउन सक्छन् त्यस कारण हाम्रो डाटाहरू ट्रान्समिसन गर्नको लागि एन्टिनाहरूलाई चाहिँ एकदम मिलाएर राख्नु पर्ने हुन्छ क्या यता पनि फाल्दैन क्या एउटै डिरेक्सनमा फाल मा। ना? ना। मात्र फाल्छ क्या हाम्रो लाइनमा होइन ल र नर्मल्ली हाम्रो तिस माइलसम्म चाहिँ रेन्ज राखिएको हुन्छ प्राय हाम्रो माइक्रोवेभ चाहिँ एलओसी एलओएस भन्छौँ लाइन अफ साइटको लागि चाहिँ एकदमै धेरै युज भइरहेको हुन्छ होइन अर्को चाहिँ हाम्रो कम्युनिकेसन सेटेलाइट अब तपाईँहरूलाई त सेटेलाइटको बारेमा धेरै कुरा थाहा छ होइन टेक्नोलोजी नथाहा हुनसक्छ तर यति थाहा छ कि हाम्रो यो अर्थभन्दा माथि हुन्छ होइन जसबाट हाम्रो चाहिँ कम्युनिकेसन हामीले गरिरहेको हुन्छौँ होइन ती कुराहरू चा चाहिँ तपाईँहरूलाई थाहा छ है त्यसमा गाह्रो मान्नु कुनै पनि जरुरी छैन र सेटेलाइट भनेको सिम्पली हाम्रो अर्थभन्दा माथि रहेको टेक्नोलोजीलाई हामी सेटेलाइट भन्छौँ चा। जसले चाहिँ हाम्रो पृथ्वीको वरिपरि चक्कर काटिरहेको हुन्छ र वरिपरि परिक्रमा गरिरहेको हुन्छ क्या वरिपरि घुमिरहेको हुन्छ र घुम्ने बेले बेलुले हाम्रो इन्फर्मेसनहरू के गर्छ त अरूलाई ट्रान्सफर पनि गर्छ र अरूसँग भएको इन्फर्मेसनहरू हामीले रिसिभ गर्नको लागि पनि युज गर्न सक्छौँ ल अब हामीसँग सेटेलाइटमा चाहिँ दुइटा अप्सन हुन्छ एउटा अप लिङ्क एउटा डाउनलिङ्क होइन र यो हाम्रो फेरि सेपरेट हुन्छ है सबै छुट्टा छुट्टै हुन्छन् अपलिङ्क चाहिँ हाम्रो ग्राउन्डबाट अपलोड गर्नको लागि अर्थबाट अपलोड गर्नको लागि र डाउनलिङ चाहिँ हाम्रो डाउनलोड गर्नको लागि मात्र युज गरिएको हुन्छ है ठिक छ र डिपेन्डिङ अपन डिफ्रेन्ट टाइप अफ सेटेलाइट हाम्रो सबैको आफआफ्नै रेन्ज हुन्छ र ती सेटेलाइटहरूलाई चाहिँ हाम्रो जेनरली तिनवटा पार्टमा डिभाइड गरिएको छ एरियो एमइओ र जिओ लोअर अर्थ अर्बिट मिडियम अर्थ अर्बिट र जियो स्टेसनरी अर्थ अर्बिट र सबैको रेन्ज दिएको छ है यदि कुनै पनि सेटेलाइट अर्थभन्दा पाँच सयदेखि लिएर पन्ध्र सय किलोमिटरसम्म छ भनेदेखि त्यो हाम्रो एलइयो क्या यो हाम्रो अर्थ भयो होइन र यो अर्थदेखि हाम्रो यो फाइभ हन्ड्रेड किलोमिटरदेखि लिएर पन्ध्र सय होइन हो फिफ्टिन हन्ड्रेड किलोमिटरसम्मको छ भनेदेखि होइन यति रेन्ज छ भनेदेखि हामीले के बुझ्छौँ त यो हाम्रो एलियो हो क्या होइन यदि यही रेन्ज हाम्रो मिनिमम चाहिँ फाइभ थाउजन्ड किलोमिटर हेर है र म्याक्सिमम चाहिँ हाम्रो टुवेल्भ थाउजन्ड किलोमिटरसम्म भयो भनेदेखि हाम्रो एमइओ हो अरू हाम्रो पैँतिस हजारभन्दा माथि छ भनेदेखि हाम्रो त्यो सबै एम जिई हो है जसलाई हामीले एज अ जियो स्टेसनरी अर्थविट भन्छौँ र फरक के छ त हाम्रो एलइयो एमइओ र जिओ तिनटै सेटेलाइटमा एलइको हाम्रो फाइदा भनेको चाहिँ यसमा डाटाहरूको ट्रान्समिसन फास्ट भइरहन्छ किनकि की अर्थभन्दा नजिक हुन्छ चाँडै अपलोड हुन्छ चाँडै डाउनलोड हुन्छ र सेयरिङ हाम्रो फास्ट हुन्छ होइन र जियोको हाम्रो फाइदा के छ त टाड़ा त टाढा छ तर अर्को फाइदा के छ भन्दाखेरि हामीले नर्मली तीनटा जिओ सेटेलाइट युज गर्यो भनेदेखि लगभग हाम्रो अर्थको सबै ठाउँमा डाटाहरू ट्रान्समिसन गराउन सकिन्छ क्या ल हो मान हाम्रो यो सेटेलाइट भयो होइन हामीले तिनवटा सेटेलाइट मात्र युज गरेर के गर्न सक्छौँ त यो अर्थको हरेक ठाउँमा कम्युनिकेसन गराउन सक्छौँ क्या त्यति हाम्रो बेस्ट हुन्छ जियो माने धेरै टाढा छ होइन अनि डा ट्रान्समिसन हाम्रो स्लो होला तर सबै ठाउँमा पुर्याउन चाहिँ सक्छ है यो चाहिँ एउटा फाइदा भयो एउटा त हाम्रो यो डिस्टेन्सको अनुसार फाइदा भयो अर्को हाम्रो के कुरामा फाइदा हुन्छ त एलिओको लाइफ हाम्रो कम हुन्छ क्या अर्थात् हाम्रो पाँचदेखि छ वर्ष हुन्छ होइन डिपेन्डिङ अपन डिफ्रेन्ट हाम्रो सेटेलाइट पाँच छ वर्षभन्दा बढी टिक्दैन क्या हामीले नयाँ सेटेलाइट राख्नुपर्ने हुन्छ क्या एलइयुमा छ भनेदेखि एमइको हाम्रो एक्ज्याक्ट त छैन तर धेरै ठाउँहरूमा हाम्रो हेर्दाखेरि छ अ सेभेन एट अर फरक हुनसक्छ है किनकि सेटेलाइटमा पनि हाम्रो धेरै टेक्नोलोजीहरू चेन्ज भइरहन्छन् होइन लाइफहरू बढाइरह हुन्छन् तर अस्ति रिसर्चमा मैले हेर्दाखेरि चाहिँ त्यही हाम्रो सेभेन एट ओर टेन दस वर्षसम्म टिक्ने कुरा भएको थियो तर हाम्रो जियो चाहिँ कति वर्ष टिक्न सक्छ त पन्ध्र वर्षसम्म चाहिँ टिक्न सक्छ है यति भएपछि हाम्रो ट्रान्समिसन मिडिया पनि सक्यो है अर्को हाम्रो पोर्सन रहेको छ इन्टरनेट एन्ड इमेल ल सुरुमा हामी इमेलवाला पोर्सन पढौँ अनि इन्टरनेट हामी आरामले पढौँला कुनै खासै गाह्रो कुरा पनि होइन है र इमेल अब हामीलाई सजिलो पनि हुन्छ किनकि हिजोको भिडियोमा हामीले मेलसँग रिलेटेड प्रोटोकलहरू पढिसकेका छौँ क्या कसरी हाम्रो मेलहरू सेन्ड हुन्छ कहाँदेखि कहाँ सेन्ड गर्ने बेला कुन मेल युज गर्ने होइन रिसिभ गर्ने बेला कुन मेल युज गर्ने कुनमा ब्याकअप हुन्छ कुनमा ब्याकअप हुँदैन कुन बेस्ट छ त ती सबै हामीले प्रोटोकलहरू हिजो पढिसकेका छौँ है आज हामीले त्यो इमेलको सर्भिस त पढ्ने हो नि त्योभन्दा एक्स्ट्रा केही पनि छैन है यी तिनटै कुरा हामीले जानिसकेका छौँ है ल हेर्नु होला इमेल अब नाममै के छ त मेल भनेर छ क्या मेल भनेको चिठी त हो नि जुन हामीले पहिले कम्युनिकेसनको लागि युज गर्थ्यौँ त्यही चिठी अहिले हाम्रो कस्तो भइसकेको छ त इलेक्ट्रोनिक भइसकेको छ क्या अर्थात् चिठीहरू हामीले डिजिटल्ली एक ठाउँदेखि अर्को ठाउँमा सेन्ड गर्न सक्छौँ तर सेन्ड यत्तिकै हुँदैन है त्यो सेन्ड गर्नको लागि हामीलाई इन्टरनेट चाहिँ चाहिन्छ है अहिले इन्टरनेट भनेको नबुझ्नु होला सिम्पली एज अ कनेक्टिभिटी लिनु न हामीले दुइटा टाढा टाढाको कम्प्युटर वा नजिक नजिक कम्प्युटरलाई चाहिँ कनेक्सन गराउनको लागि युज गरिएको एउटा टेक्नोलोजी त हो नि इन्टरनेट भनेको र कनेक्टिभिटी नै हाम्रो इन्टरनेट हो हो र इमेल सेन्ड गर्नको लागि दुइटा कम्प्युटर कनेक्ट हुनु पर्यो त्यही कनेक्ट गराउनेलाई चाहिँ हामी इन्टरनेट भन्छौँ है अहिले अहिले यति मात्र बुझ्नु होला हामी एज अ डिटेल केही बेर पछि पढ्नेछौँ र मान्छेहरूले इमेल युज गर्नुको एउटा मात्र रिजन छ केको लागि युज गर्छन् सुरुमा कम्युनिकेसनको लागि मात्र युज हुन्थ्यो अहिले हाम्रो कम्युनिकेसन मात्र होइन अरू पनि धेरै कामको लागि युज हुन्छ जस्तो बिजनेस मिटिङको लागि फाइल फोटोज भिडियो सेन्ड गर्नको लागि होइन सँगसँगै अहिले त हाम्रो क्लासरुमका पनि कलेजका धेरै कामहरू पनि हाम्रो यो इमेलबाट भइरहेको हुन्छ र इमेलले हाम्रो धेरै कुरामा फाइदा गरिरहेको छ है इमेल हाम्रो एउटा कम्युनिकेसनको लागि एकदम फास्टर होइन एकदमै फास्ट रिलायबल हाम्रो मिडियम हो जसले गर्दाखेरि हाम्रो बिजनेसको इफिसियन्सी बढाउँछ आव... क्या किनकि सुरुमा हाम्रो चिठीबाट कामहरू गर्दाखेरि होइन पठाउनै टाइम लाग्ने होइन अब पन्ध्र बिसजनाले पठाउनु छ भनेदेखि पन्ध्र बिसवटा लेख्नु पऱ्यो पठाउँदा एक दुई महिना लाग्ने आउँ फेरि हाम्रो चिठी पुग्यो कि पुगेन भनेर फेरि थाहै नहुने त्यस्ता धेरै केसहरू थियो क्या तर हाम्रो इमेल चाहिँ अहिले रिलायबल र फास्ट भइसकेको छ क्या जस कारण हाम्रो बिजनेसको इफिसियन्सी पनि बढिया छ नर्मल मान्छेलाई चाहिँ हेल्प त पुर्याएको छ छ छ सँगसँगैले हाम्रो बिजनेसको लागि पनि एकदमै धेरै हेल्प गरेको छ है <coughs> अर्को हाम्रो फाइदा भनेको के छ त इमेलले चाहिँ हाम्रो पेपरको युजेज छ नि त्यो सबै घटाइदिएको छ क्या अब कुरो आउँछ हाम्रो होइन इमेलले पेपर युजेज चाहिँ कसरी बचायो भन्ने कुरा होइन र इमेलमा हाम्रो फाइदा के हुन्छ त सबैभन्दा मेन फाइदा है हामीले एउटा इमेल लेख्छौँ नि त्यो लेखेको कुराहरू हामीले सयजनालाई सेन्ड गर्न सक्छौँ क्या तर सुरुमा हाम्रो चिठी लेख्ने बेला के हुन्थ्यो त एउटा चिठी लेख्यो अब त्यही सयजनालाई पठाउनु छ भनेदेखि सयवटा पाना किन्ने अनि सयजनालाई लेख्नु पर्थ्यो क्या हेर यो केसमा पनि हाम्रो इमेलले पेपरको युजेज बचायो अर्को कुन केसमा हुनसक्छ त जस्तै हामीले चिठी लेखिरहेछौँ लेख्दा लेख्दै गल्ती त हुन्छ होइन केही कुरा थप्न लाग्यो त्यस्तो केसमा के हुन्थ्यो त फेरि सुरुदेखि हामीले सबै चिठी लेखेर चाहिँ सबै काम गर्नु पर्थ्यो पेपर अझ एक्स्ट्रा लाग्थ्यो क्या तर हाम्रो इमेलमा के हुन्छ त डिजिटल्ली भएको कारणले हामीले जतिसुकै पेपर युज गर्न सक्छौँ जतिसुकै स्पेस युज गर्न सक्छौँ क्या त्यस्तो कुनै लिमिट चाहिँ छैन है ल अब हामीले पार्ट्स अफ इमेल एड्रेस जानौँ न हुन त तपाईँहरूलाई थाहा छ कि इमेल एड्रेस हाम्रो प्रायः यसरी यही फर्मेटमा दिएको हुन्छ कुनैमा हाम्रो डट एनपी नहोला त्यो डजन्ट म्याटर कुनै गाह्रो कुरो होइन तर हाम्रो इमेल एड्रेसमा के के कुरा इन्क्लुड गरिएको हुन्छ त एउटा हाम्रो युजर नेम हुन्छ इ जसलाई हामीले एकाउन्टको नेम अर युजर नेम भन्छौँ अर्को एडेज भनेको हाम्रो साइन हुन्छ है ठिक छ ल त्यसै गरी हाम्रो जिमेल डट कम भनेर डोमेन छ कुनैमा याहु होला हटमेल होला होइन आउटलुक होला त्यति धेरै जान्नु पर्दैन हामी त्यसको भिडियो पनि बनाइरहेछौँ होइन जिमेल आउटलुक कसरी चलाउने भनेर त्यसको लागि पनि हामीसँग कनेक्ट हुनु होला है र कनेक्ट हुनुको लागि च्यानललाई हाम्रो लाइक सब्सक्राइब र सेयर गरिदिनु होला र एट द रेन्जले के गर्छ त हाम्रो डोमेन नेमवाला पार्ट र युजर नेम अर एकाउन्टको नेमवाला पार्टलाई चाहिँ सेपरेट गर्नको लागि हामीलाई मद्दत गर्छ क्या डट एनपी भनेको कन्ट्री कोड हो होइन कुन देशको मान्छेहरू चिनाउनको लागि कतिले राख्छन् कतिले राख्दैनन् त्यो खासै जरुरी पनि छैन अब नेपालको लागि एनपी इन्डियाको लागि आइएन होइन अमेरिकाको लागि युएस युके यसरी चाहिँ हाम्रो कोडहरू छुट्याइएको हुन्छ हरेक देशको फरक हुन्छ है कुनै देशको कोड पनि कुनैसँग मिल्दैन ल यो इथिक्सवाला चाहिँ पढ्न सक्नुहुन्छ है इथिक्सवाला हामीलाई जरुरी त छैन इमेलमा त्यसरी चाहिँ हामीलाई यसरी सोधेको छैन है सिलेबसमा कि इथिक्स जान्नुपर्छ भनेर तर तपाईँहरूलाई जान्ने इच्छा लागेमा चाहिँ कमेन्ट गर्नु होला है हो म एडभान्टेज अफ इमेल चाहिँ पठाइदिन्छु किनकि जान्नुपर्छ नि त इमेल युज गर्दाखेरि हामीलाई के के फाइदा हुन्छ त एक त सस्तो छ सबैलाई थाहा छ हामीलाई सस्तो किन सस्तो त चाहे हामी देशमा पठाउँ विदेशमा पठाऊँ के गर्न सक्छौँ त हामीले एउटै रेटमा पठाउन सक्छौँ के हुन त त्यही डाटा किन्ने हो वाइफाई युज गरेर पठाउने त हो नि एक्स्ट्रा चार्ज लाग्दैन भन्ने कुरा हो तर त्यो इन्टरनेटको सर्भिस लिने बेला हामीले पैसा चाहिँ तिर्नुपर्छ है त्यसको अर्को केसमा हामीले पेपरहरू पेनहरू किन्नु परेन त्यो हिसाबमा पनि हाम्रो सस्तो भयो है अर्को छ हाम्रो फास्ट फास्ट किन छ त किनकि हाम्रो नर्मली चिठी चाहिँ सेन्ड गर्नको लागि महिनौ लाग्थ्यो भनेदेखि हाम्रो विदिन अ मिनट नै भइरहेको हुन्छ हुन त सेकेन्डमै भइरहेको हुन्छ धेरै कामहरू तर मैले मिनेट नै राखिदिएको छु कहिले बेला फाइलहरू एट्याचमेन्टहरू सेन्ड गर्छौँ एक मिनटसम्म चाहिँ लागिरहेको चा। हुन्छ अर्को चाहिँ हाम्रो कन्भिनियन्ट एकदमै कन्भिनियन्ट छ होइन एकदम भर पर्दछ क्या किन त किनकि यसमा हाम्रो चाहिँ सेम म्यासेजहरूलाई चाहिँ हामीले धेरै मान्छेहरूलाई चाहिँ सेन्ड गर्न सक्छौँ क्या होइन अब सयजनालाई पठाउनु पर्ने थियो एउटै चिठी प्रायः हाम्रो स्कुल कलेजतिर चाहिँ युज भइरहेको हुन्छ क्या अब किनकि हजारौँ स्टुडेन्टहरू हुन्छन् दस हजार बिस हजार अब मान्छेलाई लेख्न लायो भनेदेखि एउटा मान्छे के हुन्छ त लेख्दा लेख्दै उसलाई कति महिना लाग्छ लाग्छ होइन त्यस्तो केसमा उसले के गर्छ त इमेल लेख्छ अनि सबैलाई पठाइदिन्छ क्या एकचोटि लेखेपछि त्यसले हामीले ले दोहोऱ्याइ तेह्रयाँ जतिचोटि पनि युज गर्न पायौँ क्या त्यो चाहिँ हाम्रो लागि बेस्ट भयो अर्को छ पर्मानेन्ट अब हाम्रो कागजको चिठीहरू हराउनु पनि सक्छ हेर होइन अरू पानी लागेर समय समय बित्दै गयो भनेदेखि खराब हुनसक्छ बिग्रिन सक्छ होइन हाम्रो मधुर मधुर हुँदाहुँदै लगभग गायै हुनसक्छ क्या तर हाम्रो इमेल पर्मानेन्ट छ किनकि हाम्रो मानव एउटा मोबाइलमा इमेल थियो त्यो मोबाइल हरायो भने पनि हाम्रो इमेल चाहिँ हराउँदैन क्या होइन हाम्रो सबै मेलहरू चिठीहरू हामीले के गर्न सक्छौँ अर्को मोबाइल किनेर त्यसमा एकाउन्ट लगइन गरेर पनि हामीले आफूले हाम्रो आफ्नो सबै चिठीहरू चाहिँ फेरि हामीले पाउन सक्छौँ कि हो त्यस कारण यो चाहिँ हाम्रो पर्मानेन्ट छ है अब यो डिसएडभान्टेजहरू चाहिँ तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ खासै केही गाह्रो छैन र गाह्रो लागेको कुराहरू चाहिँ कमेन्टमा सोध्नु होला है अर्को <coughs> चाहिँ हाम्रो इन्टरनेट जुन चाहिँ आजको हाम्रो लास्ट टपिक हो है त्यस कारण एकदम ध्यान दिएर बुझ्नु होला एकदम ध्यान दिएर सुन्नु होला है होइन नेक्स्ट पार्टदेखि हामी चाहिँ सी प्रोग्रामिङ गर्नेछौँ त्योभन्दा अगाडि हाम्रो बाँकी रहेको एउटा इन्टरनेट भन्ने टपिक चाहिँ हामी सकाम है र इन्टरनेट बुझ्नुभन्दा अगाडि तपाईँहरूले कम्प्युटर नेटवर्क बुझ्नुपर्ने हुन्छ है कम्प्युटर नेटवर्क बुझ्नु भएको छैन इन्टरनेट बुझ्नुहुन्न सो यो भिडियो छोडेर के गर्नु होला त कम्प्युटर नेटवर्कवाला भिडियो हेरेर अनि मात्र आउनु होला है इन्टरनेट भनेको हाम्रो ग्लोबली कनेक्टेड नेटवर्क हो क्या okay? हेर के छ त यहाँ नेटवर्क भन्ने वर्ड आएको छ क्या अर्थात् okay? हामीले इन्टरनेटलाई पनि इन्टरनेटमा पनि के गर्छौँ त दुई वा दुईभन्दा बढी कम्प्युटरहरूलाई कनेक्ट गर्छौँ के तर कुन एरियामा कुन रेन्जमा त ग्लोबली के अर्थात् एउटा गाउँ एउटा सहर एउटा देश एउटा स्टेट होइन पृथ्वीभरिकै होइन वा संसारभरिकै हामीले कम्प्युटरलाई चाहिँ एकै ठाउँमा कनेक्ट गराउँछौँ भनेदेखि त्यस्तो नेटवर्कलाई इन्टरनेट भन्छौँ क्या अर्थात् इन्टरनेट भनेको हाम्रो एउटा वायान हो है फेरि वान भनेको देशभरिको कम्प्युटरलाई होइन है हाम्रो संसारभरिकै कम्प्युटरलाई कनेक्ट गरेर बनाएको हाम्रो वायान नेटवर्कलाई वा वाइड एरिया नेटवर्कलाई हामी इन्टरनेट भन्छ त्यति मात्र जान्नु पर्ने थियो र इन्टरनेटमा हामीले केही कुराहरू पनि सेन्ड गर्नको लागि रिसिभ गर्नको लागि हामीले इन्टरनेट प्रोटोकल ओर टिसिपीआइपी युज गरिरहेको हुन्छौँ है होइन जसमा हामीले लोकल होइन ग्लोबल एक्सचेन्जका कुराहरू गर्छौँ क्या अर्थात् हाम्रो एउटा गाउँको एउटा देशभरिकै डाटाहरू सेयर हुने कुरा हुँदैन लगभग हाम्रो वर्ल्ड वाइड जति पनि डाटाहरू छन् जोसुकै मान्छेले जति बेला पनि एक्सेस गर्न चाहिँ सक्छ है जसमा हाम्रो धेरै कुरा इन्क्लुड गरिएको हुन्छ प्राइभेट पब्लिक बिजनेस होइन एकाडेमी गभर्मेन्टका थुप्रै हाम्रो नेटवर्कहरू कम्बाइन गरेर चाहिँ बनाइएको हुन्छ जसमा हाम्रो गाइडेड मात्र होइन तारवाला टेक्नोलोजी मात्र होइन बिना तारवाला टेक्नोलोजी पनि हाम्रो इन्क्लुड गरिएको हुन्छ हेर नै अब हरेक ठाउँमा हाम्रो तारबाट कनेक्ट गर्नुपर्छ भन्ने छैन कतै टावर होला कतै वाइफाई होला होइन कतै हाम्रो केबलबाट कनेक्ट भएको होला कतै हाम्रो सेटेलाइट होला होइन यो सबै कुराहरू हाम्रो के गरिएको हुन्छ त कनेक्ट गरिएको हुन्छ क्या अर्थात् इन्टरनेटमा चाहिँ हाम्रो तारबाट मात्र कनेक्ट गराउने बिना तार मात्र गर्ने वाइफाईबाट सेटेलाइटबाट मात्र होइन क्या त्यो सबैलाई चाहिँ कम्बाइन गरेर के गरिन्छ त संसारभरिकै कम्प्युटरलाई एकै ठाउँमा कनेक्ट गरिन्छ क्या त्यही कनेक्टिभिटीलाई हामी इन्टरनेट भन्छौँ ल अर्को चाहिँ एप्लिकेसन हामीले इन्टरनेटलाई कुन कुन ठाउँमा युज गर्न सक्छौँ त एक त कम्युनिकेसनमा होइन जस्तो हाम्रो म्यासेज गर्नको लागि भयो भिडियो कल अडियो कल ती सबै कामहरू गर्नको लागि हामीले इन्टरनेटलाई चाहिँ युज गर्न सक्छौँ अर्को भनेको हाम्रो एभाइलेबिलिटी छ क्या होइन हाम्रो ट्वेन्टी फोर बाई सेभेन हामीसँग एभाइलेबल हुन्छ क्या तर हाम्रो बत्ती चाहिँ हुनु पऱ्यो है घरमा बत्ती नभए पनि पावरको ब्याकअप हुनु पऱ्यो र जहाँबाट इन्टरनेट लिएको छौँ त्यहाँ पनि हाम्रो ब्याट्रीको ब्याकअप हुनु पऱ्यो त्यति भएपछि हामीले एनी टाइम ट्वेन्टी फाइभ आवर्स इन्टु सेभेन डे जति बेला पनि हामीले युज गर्न सक्छौँ है इन्टरनेट अर्को चाहिँ हाम्रो इन्फर्मेसन होइन इन्टरनेटमा चाहिँ हाम्रो इन्फर्मेसनको एकदमै ह्युज चोइस हुन्छ क्या यस्तो होइन कि एउटा स्कुलको एउटा कलेजको एउटा युनिभर्सिटीको बुकहरू मात्र होइन ओल्डभरिकै सबै कुराहरू हाम्रो इन्टरनेटमा पाइन्छ है जुन भाइ बहिनीहरूलाई धेरै कुरा थाहा छ पढाइको कुरा, कुरा मात्र होइन इन्टरटेनमेन्टको गेमिङको होइन हाम्रो डान्सको म्युजिकको आर्ट्सको कल्चरका ती सबै कुराहरू चाहिँ पाइन्छ है सँगसँगै हामीले इन्टरनेटबाट चाहिँ धेरै सर्भिसहरू लिन सक्छौँ होइन धेरै सेवा सुविधाहरू छन् जस्तो हाम्रो अनलाइन ब्याङ्किङ छ जबहरू खोज्ने टिकटहरू किन्ने होइन होटल रिजर्भ गर्ने अब गाइडेन्स लिने करियरको बारेमा के गर्नु पऱ्यो होइन ती सबै कामहरू चाहिँ हामी इन्टरनेटबाट गर्न सकिन्छ तर इन्टरनेटको पनि धेरै कुराहरूको लिमिट छ क्या अर्थात् यसमा पनि हाम्रो धेरै कामहरूलाई चाहिँ सुधार गर्न सकिएको छैन जस्तो हाम्रो आइडेन्टिटी थेप्छ क्या धेरै मान्छेले अरूको डिटेल अरूको नागरिकता अरूको नाम अरूको फोटो युज गरेर पनि आफ्नो कामहरू गरिरहन्छन् होइन त्यो कुरा तपाईँलाई थाहा छ छैन फेसबुकमा युट्युबमा मात्र होइन अरू पनि धेरै ठाउँमा युज भइरहेको हुन्छ यो कुराहरू अर्को चाहिँ हाम्रो इन्टरनेट एडिक्सन कति मान्छेलाई इन्टरनेटको यसरी बानी हुन्छ कि खाना पिउन पनि छोडिरहन्छन् तर इन्टरनेटलाई छोड्न सक्दैनन् कि त्यस्तो एडिक्सन पनि भइरहेको हुन्छ हो अर्को चाहिँ हाम्रो यो चाइल्ड पोर्नोग्राफी जुन तपाईँहरूलाई थाहा छ र नेक्स्ट पार्ट चाहिँ हाम्रो भाइरस थ्रेट एन्ड स्प्यामिङ यो चाहिँ हाम्रो इन्टरनेटमा हुने सबैभन्दा नराम्रो कुरो हो है किनकि हाम्रो कम्प्युटरमा एकदमै धेरै भाइरस आउने होइन हाम्रो स्प्यामहरू आउने फ्रड केसहरू हुने जसले गर्दाखेरि हाम्रो कम्प्युटरलाई चाहिँ असर पार्छ पार्छ हाम्रो पर्सनल डाटाहरू फोटोहरू भिडियोहरू होइन हाम्रो सर्टिफिकेटको डकुमेन्टहरू चाहिँ करप्ट हुन्छ हुन्छ सँगसँगै हाम्रो माइन्डलाई पनि ड्यामेज गर्छ क्या जस जस्तै आउँछ नि त यत्तिको टि हाम्रो चिठा पऱ्यो भनेर होइन मान्छे त कति खुसी हुन्छन् पछि थाहा पाउँदाखेरि फ्रड हुन्छन् क्या त्यसले हाम्रो कम्प्युटरलाई मात्र होइन मान्छेको दिमागलाई पनि असर हुन्छ है ल यी सबै हाम्रो ट्रान्समिसन मिडिया र इन्टरनेट र इमेलको पोर्सन थियो जुन आज हामीले सकाइसकेका छौँ है ल यति भन्दा मैले बिदा मागेँ नबुझेको कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ है त